नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। फेवाताल भन्ने बित्तिकै एउटा गीतको स्मरण आउँछ। फेवातालको आँगनमा लैलै माछा पुछ्रे छाया। दिनेश सुब्बाले अहिलेको अवस्थामा रहेर यही गीत लेख्थे भने सायद फेवातालको आँगनमा लैलै कर्ण साकिएको कालो छाया भनेर लेख्थे होलान्। सोच खोज र मोज जस्ता पुस्तक लेखेर अरूलाई आदर्शको कुरा छाट्ने कर्ण साक्य आफै चाहिँ फेवाताल अतिक्रमण गरेर होटल बनाउने मान्छे परेछन्। यदि ऐना हेर्दा अनुहार नदेखेर चरित्र देखिने हो भने सायद कर्ण साक्य पनि आफैसँग डराउँथे होलान्। हुन त यी साक्यले नयाँ उखान पहिले नै स्थापित गरिसकेका छन्। प्रधानमन्त्री नपाए दिल्ली जानु, इतिहास पढ्न नपाए कर्ण साक्य कहाँ जानु, किनकि यिनले फेवाताल राणाकालमा बाँध बनाउँदा बनेको कृत्रिम ताल हो भन्दै आएका छन्। लेख्नु र व्यवहारमा उतार्नु फरक कुरा हो, तर लेखनमा मात्र होइन व्यवहारमा पनि परिपक्व र व्यवहारिक देखिएका छन् साक्य। सकारात्मक सोचका जादुगर कर्ण साक्य सुटुक्क जग्गा खोज गरी फेवा किनारमा रिसोर्ट खोलेर मजाले मोज गर्दै भेटिए। पापी अनुसन्धान समितिले फेवा मिचेको आरोप लगाएछ। अब सोच खोज र मोजको विरल दार्शनिक कर्ण साक्यको प्रतिरक्षा गर्ने कुन दौलत होला? धनी कसरी हुने, ज्ञानी कसरी हुने, दानी कसरी हुने, नामी कसरी हुने? कर्णको पुस्तकमा उत्तरहरू ट्याक ट्याक हाजिर छन्। तर कर्ण साक्यको सकारात्मक सोच लाभ कुम्ल्याउने लोभको पछि लागेर फेवा किनारको माटोमा फ्यास्स पतित भयो। न्यायालयले कानुनका 4 किल्ला बाँधेर अकाट्य प्रमाण दिँदै भन्यो कर्ण साक्यले फेवा किनारको सार्वजनिक जग्गा मिचेर होटल बनाएको साँचो। मिचेको माटोमा बनेका संरचनाहरू बुलडोजरले धुलीसात पारिदिन पनि लायक छन्। बस यति बेला कर्ण साक्यको ढुङ्गी सकारात्मक सोचको स्वर्गवास भएको छ। साक्यको बाचाल मुख सदाका लागि बन्द भएको छ। अहिले साक्य न दृश्यमा कतै छन् न बाणीमा। यी कहीँ छन् त केवल फेवा किनारमा लुटेको माटोमा घुलित भएका छन्। यिनको सकारात्मक सोचको अभियान भन्दा पनि नकारात्मक अभियान बरु बजार तताउला जस्तो छ। अरबपति बन्न सकिन्छ, मुख्य ठाउँको जमिन हडप्न सके, यो सोच राखेर जग्गाको खोज गर्न सके जीवन मोजै मोज हुने देखियो। तर कर्णको अभियानले के भन्छ थाहा छैन, तर नेपाली संस्कारले दिँदैन यसरी लुटेर खान। विनोद चौधरीहरू र कर्ण साक्यलाई चाहिँ सरकारी जमिन कब्जा गर्न कसरी मजा आउँछ, कस्तो सोख हो यो, कस्तो आनन्द प्राप्त हुने हो थाहा छैन। खुट्टा काम्दैन, ओठ सुक्दैन। सतुङ्गल र फेवातालले अहिले यही भन्दैछ। एउटा कर्ण साक्य घराना फेवाताल अतिक्रमण गरेर रिसोर्ट बनाउने, अर्का विनोद चौधरी घराना सतुङ्गल नै कब्जा गर्ने। त्यसैले जनता भन्न थाले देशभर मेयर बालेन चाहिन्छ। आगामी चुनावमा धेरैभन्दा धेरै बालेनको आवश्यकता पर्यो। उता भ्रष्टाचारको आरोपमा सिङ्गापुरका बहालवाला यातायात मन्त्री पक्राउ, यता ललिता निवास कृत्य प्रकरणमा नेपालका पूर्व लेखापाल पक्राउ। सिङ्गापुर त्यसै सिङ्गापुर बन्यो, त्यसैले सिङ्गापुर बनेको। नेपाल त्यसैले झिङ्गापुर बन्यो। सुन प्रकरणमा हेर्नुहोस्, पहिला 3 महिनामा माओवादी नेता कृष्णबहादुर महराका छोराले 195 पटक फोनमा कुराकानी गरेको रेकर्ड छ। बाउले 22 पटक फोनमा कुराकानी गरेको रेकर्ड छ। अरूसँग नभएर सिधै सुन ओसार्ने तस्करसँग कुराकानी गरेको रेकर्ड छ। फोन कलले त ढाँट्दैन होला, तर तथ्यहीन र दुराशयपूर्ण चाहिँ कसरी भयो यति बेला जवाब पाइएको छैन। यहाँ दाल पुरै कालो छ। मध्यरातमा भए पनि मिटर ब्याजी विधेयक पास भयो, राम्रो भयो। तर ललिता निवास कृत्य प्रकरणमा मुख्य अभियुक्तमाथि छानबिन नहुनु र नक्कली भुटानी शरणार्थी प्रकरणमा नेता पत्नीहरूलाई संरक्षण गरिनुले मिटर ब्याजी विधेयक कार्यान्वयनमा आउनेमा शङ्का छ। सर्वसहमतिले कानुन पारित भएर केही हुँदैन जबसम्म मुख्य व्यक्तिहरूलाई त्यो कानुनले छुँदैन। रक्सीको एउटा पारखी मरेपछि स्वर्ग पुगेछ। आफूले अपेक्षा नगरेको ठाउँमा पुग्दा छक्क पर्दै यमराजलाई सोधेछ, प्रभु म जस्तो जडेयालाई स्वर्ग जस्तो विशिष्ट ठाउँ कसरी नसिब भयो? यमराजले उत्तर दिँदै भनेछन्, फलफुल र सलादसँग सोमरस पिउँदै भात भान्सा नगरी निदाउँदो रहेछस्। त्यसैलाई हाम्रो प्राविधिक टोलीले व्रत मूल्याङ्कन गरेछ।
तँलाई बधाई छ। अधिकांश व्यभिचारी, दुराचारी, भ्रष्टाचारी राजनीतिक पात्रहरूको भाग्योदय त्यही जोडिया जस्तै हुँदै आएको छ। हेर्दै जानुस्, अहिले अनुसन्धानको नाममा जेलमा कोचिएकाहरूको पनि अन्ततः यस्तै भाग्य फैसला हुनेछ। नेपाललाई असफल राष्ट्र बनाउने डिजाइनमा मतियारको भूमिकालाई हरेक पार्टीका नेताले घोषित अघोषित 100% सघाएका छन्। यो महाअभियानलाई कसैले बोलेर समर्थन गरेका छन् भने कसैले मौन बसेर। जनप्रतिनिधिले चुनाव लड्नुभन्दा एउटा किसानले चर्कोसँग एक बोरा मलका लागि युद्ध गर्नुपर्छ। सरकारी स्वामित्वमा रहेको आयल निगम नामको व्यापारिक संस्था छ जसले बाजेको पालामा भएको घाटा उठाउन नातिका पालामा मनलाग्दी दरमा इन्धन बेच्छ। टुरो सन्तान पाल्न पोके व्यापार बोकेकी सीमावर्ती क्षेत्रकी महिलाबाट असुलेको पैसाबाट पुलिसको सत्य सेवा सुरक्षणको आदर्श टिकेको छ। राजस्व प्रशासन यति खतरनाक छ कि सुशासनका लागि हुने लेखा परीक्षणभित्र भ्रष्टाचारको अजङ्ग जङ्गल छ। देशका अग्रपङ्क्तिमा काम गर्नेहरू सित्तैमा पाए अलकत्र खाएर मट्टीतेलले मुख खोकलेर पनि नपुगी बोराले मुख पुछ्न तछाड मचाड्छन्। राजनीति त एउटा यस्तो खाइलाग्दो उद्योग हो जसमा लाग्नेहरू सधैँ मालामाल छन्। त्यसैले त नाफाका व्यापार गर्न पल्केका चौधरी र साक्यहरू पनि राजनीतिमै लुटुपुटु गर्छन् नि, होइन र? दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसीएल नम्बर 98 015 72 424 र एनटीसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसीएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। समाजमा आफूलाई साधु सन्त विज्ञ र भलादमी देखाउने तर भित्रभित्रै अपराधको कुकर्म गर्नेहरूको कुनै कमी छैन। यहाँ कतिपय त्यस्ता व्यक्ति जो आफूलाई अति विशिष्ट ठान्ने तर काम सधैँ नकारात्मक गर्ने भिआइपीहरू पनि समाजमा प्रशस्तै छन्। हो, यस्तै मध्येका एक हुन् कर्ण साक्य। आफूलाई वातावरणविद, संरक्षणकर्मी, परोपकारी र सकारात्मक सोचको विकास गरी खोज गर्न सिकाउने साक्य नै वातावरणलाई ध्वस्त पार्ने काम गरिरहेका छन्। टिभी जर्नलिस्ट विमल छेत्रीको यो रिपोर्ट हेरौँ। कर्ण साक्य नेपाली समाजमा परिचित र धेरैले सुनिरहेको नाम। केहीले उनलाई पर्यटन व्यवसायीको रूपमा चिन्छन् भने धेरैले वातावरणविद, पर्यटनविद, परोपकारी, वातावरण संरक्षण कर्मीको रूपमा पनि चिन्ने गर्छन्। यो त्यही पोखराको फेवाताल किनारमा साक्यले सञ्चालन गर्दै आएको वाटरफ्रन्ट रिसोर्ट हो। साक्यले पोखराको फेवा किनारमा सञ्चालन गरेको वाटरफ्रन्ट रिसोर्टका कारण फेवातालको अस्तित्व नै धरापमा पर्ने देखिएको छ। यो रिसोर्टको पानी शुद्धिकरण गर्ने ट्याङ्क, स्विमिङ पुल र सँगैको शौचालय, ट्रस, बगैँचा, पार्किङ स्थल, मूल गेट र चौकीदार बस्ने घर तालको मापदण्ड भित्र पर्ने अदालतको आदेशमा गठन भएको छानबिन समितिको अध्ययन प्रतिवेदनले उल्लेख गरेको छ। रिसोर्टबाट उत्सर्जन हुने पानी समेत फेवातालमा मिसाइँदा जलचर जीवलाई हानि पुग्ने प्रतिवेदनमा उल्लेख छ। पर्यटनविद कहलिएका साक्यले पर्यावरणलाई असर पार्ने गरी व्यवसाय सञ्चालन गरेको भन्दै स्थानीय फेवा संरक्षण कर्मीहरू समेत आक्रोशित छन्। तालको किनारमा जुटेका घरहरू उहाँको भन्दा 2-4 घर यतापट्टि छन्। ती त्यहाँको पनि पहाडी कुल मन्दिरभन्दा मुन्तिरको जति पनि भवनहरू छन्, पहिला कर्णसाक्य पहाडी कुल मन्दिरको डाँडाभन्दा मुन्तिरको त्यो जग्गाबाट त्यहाँ भत्काएर अनि बल्ल अरू कुरा भत्काउनुपर्छ र त्यसको लागि मेयर साहबले कार्ययोजना बनाउनुपर्छ। मापदण्ड विपरीत फेवातालको अतिक्रमण र संरचना विस्तारको सुरुवात नै कर्ण साक्यले गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। यसअघि साक्यको वाटरफ्रन्ट रिसोर्टले फेवातालको 65 मिटर मापदण्डभित्र तालकै जग्गा समेत अधिग्रहण गरेर संरचना बनाएको भन्दै सर्वोच्चमा रिट दर्ता भएको थियो। उक्त रिट दर्ता भएपछि सर्वोच्चले जाँचबुझ समिति गठन गर्न आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि मापदण्ड निर्धारणका लागि कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका प्रमुख नापी अधिकृत नारायण रेग्मीको संयोजकत्वमा समिति बनाइएको थियो। समितिले उक्त रिसोर्ट फेवातालको मापदण्ड विपरीत भएको निष्कर्ष निकाल्यो। फेवाताल संरक्षणका लागि 2067 सालमा अधिवक्ता खगेन्द्र सुवेदीले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। मुद्दा विचाराधीन रहेकै अवस्थामा साक्यले फेवा
फेवातालको संरक्षित क्षेत्रभित्र पर्ने गरी वाटरफ्रन्ट रिजोर्ट बनाए। उक्त रिजोर्टले तालको जग्गा मात्रै नभएर सार्वजनिक जग्गा पनि अतिक्रमण गरेको रेग्मी नेतृत्वको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। रिजोर्टले 1 रोपनी 8 आना सार्वजनिक जग्गा हडपेको छ। प्रतिवेदन अनुसार यो रिसोर्ट बनेपछि नै ताल क्षेत्रमा धमाधम मापदण्ड मिचिन थालेको हो। कर्णसाकी जस्तो प्रकृति प्रेमी मान्छे हो भने त तपाईको चाहिँ नि त्यो निर्माण गर्नका लागि त विभिन्न कानुनहरू छन्। उहाँ त्यो कानुन पालनातिर जान लाग्नु भएन, किनभने ती कानुनले फेवातालको किनारमा 3 स्टार होटल बनाउन अनुमति दिँदैन। नदिएपछि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले राजनीतिक पहुँचको आधारमा जबरजस्तीसँग घर बनाउनु भयो, ताकि त्यो घरको त्यो होटलको नक्सा पास कहीँ पनि छैन, अनुमति पनि कहीँबाट लिएको छैन। सर्वोच्चको आदेशमा फेवातालको संरक्षित क्षेत्रमा बनाइएका सबै संरचना 6 महिनाभित्र हटाउन भनिएको थियो। सर्वोच्चले पोखरा महानगर राष्ट्रिय ताल विकास संरक्षण समिति, पोखरा उपत्यका नगर विकास समितिलाई आपसी समन्वय गरी ताल संरक्षण गर्न समेत भनेको थियो। सर्वोच्चको आदेश विपरीत पोखरा महानगरपालिका आफूखुसी वडा नम्बर 17 का तत्कालीन वडाध्यक्ष तीर्थराज अधिकारीको संयोजकत्वमा अध्ययन समिति बनाई मापदण्ड घटायो। मापदण्ड घटाउने यो निर्णय पनि सर्वोच्चले कार्यान्वयन नगर्न आदेश दियो। सर्वोच्चले 4.5 वर्ष अघि 6 महिनाभित्र तालको 65 मिटर मापदण्डभित्र पर्ने सबै खाले संरचना हटाउन आदेश दिए पनि हालसम्म कुनै गृह कार्य भने थालिएको छैन। फेवातालको सिमसार क्षेत्र क्याचमेन्ट एरिया जुन जलाधार क्षेत्र भन्छौँ, त्यसमा यो फैसला बमोजिम कुनै पनि नयाँ कन्स्ट्रक्सन पनि हुँदैन, भएकालाई इजाजत पनि दिँदैन र पहिला इजाजत दिएको छ, कम्पनी दर्ता गरिदिएको छ, सञ्चालन गर्ने इजाजत दिएको छ, त्यसलाई पनि सुप्रिम कोर्टले बदल गर्यो। 4 गतेको फैसलाले बदल गर्यो। अब त फैसलाको पूर्णपाठ आइसकेपछि त्यो कार्यान्वयनमा जान्छ। कार्यान्वयनमा गइसकेपछि त्यस्ता चाहिँ कन्स्ट्रक्सनहरू निर्माणहरू अनुमतिहरू दिँदैन त्यो फैसलाले। त्यसपछि केही हदसम्म फेवाताल संरक्षण चाहिँ हुन्छ भन्ने चाहिँ यो फैसलाले बोल्छ। वाटरफ्रन्टको पश्चिमपट्टि सेदी खोला बगेको छ। खोलामाथि रिसोर्टबाट निस्कने पानीलाई पाइपहरूबाट सोझै सेदीमा खसालिएको छ। वाटरफ्रन्टको आडैमा रहेको जलहरी समुदायका घर परिवारलाई ढल तथा फोहोर पानीले प्रभावित तुल्याएको छ। अहिले हामीलाई एकदम समस्या छ। अनि यताको पानी खल्लै यतै आउँछ, यतै आउँछ। यताको पानी जाने ठाउँमै छैन, अनि कता जान्छ नि। बिहान चाहिँ मर्निङमा आयो भने चाहिँ गनाइसकेर गनाउनु चाहिँ, तर त्यो कहाँबाट हालेको त्यो आफ्नो 2031 सालमा नगर विकास समितिको योजना अनुसार 65 मिटर बाहिर पनि कतिपय संरचना तोकिए बमोजिम मात्रै बनाउन पाइने हो। तर अहिलेसम्म पनि संरचना बनिरहँदा महानगर टालटुले जवाफ मात्रै दिएर उम्कन खोजेको छ भने प्रदेश सरकार र केन्द्र सरकारको ताल संरक्षणमा कुनै चासो देखिँदैन। दर्शकवृन्द, अब कुराकानी गरौँ महोत्तरीको एउटा गाउँपालिका तालाबन्दी सम्बन्धी प्रसङ्गबाट। असारे विकास भन्ने बित्तिकै सबैलाई थाहा छ भएकै कुरा हो यो कस्तो हुन्छ भन्ने। नेताहरू बजेट विनियोजन गरेपछि कानमा तेल लगाएर सुतेका हुन्छन्। जब असार आउँछ अनि ठेकेदार पक्षसँग सेटिङ मिलाएर काम गर्न सुरु गर्छन्। आज त्यस्तै उदाहरण देखाउँदैछौँ। महोत्तरीमा असारे विकासको लहर यस वर्ष पनि जिल्लाका 15वटै स्थानीय तहमा देखियो। कुनै पालिकाले दिउँसै विकास गरे त कुनै पालिकाले राति विकास गरे। त्यस्तै महोत्तरीको एकडारा गाउँपालिकामा असारे विकासको यस वर्ष पनि निरन्तरता पायो। एकडारा गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा कामै नगरी भुक्तानी गरेको भन्दै स्थानीयहरूले छानबिन गर्न र दोषी उप कारबाहीको माग गर्दै पालिकामा तालाबन्दी गरेका छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलको यो रिपोर्ट हेरौँ। महोत्तरीको एकडारा गाउँपालिका भ्रष्टाचारको अखडा बनेको भन्दै स्थानीयहरू आन्दोलित भनेका छन्। असारको अन्त्यमा गाउँपालिका अध्यक्ष दीपनारायण मण्डल, प्रमुख प्रशासकीय अधिकृत सरोज कुमार सिंह, लेखापाल सुरेश कुशवाइट र इन्जिनियरको मिलेमत्वमा कामै नगरी लाखौं रकम भ्रष्टाचार भएको भन्दै स्थानीयहरूले पालिकामा तालाबन्दी गर्दै सरकारवाला निकायहरूलाई छानबिन गरी दोषी उप कारबाहीको माग गरेका छन्। 24 गतेसम्म भइसक्नुपर्ने योजनाको भुक्तानी हुन्छ। एउटा अलिकता अगाडि पछाडि हुँदाखेरि तापनि, तर यही नगरपालिका गाउँपालिकाले 20 गतेसम्म जुन योजना सम्पन्न भएको फाइल आउँछ त्यसको भुक्तानी गर्छु, 20 गते पछि फाइल आउँछ त्यसको भुक्तानी गर्दिन। 25 गते यो काम कहाँबाट सुरु भयो, कसरी सुरु भयो? त्यो पनि 11 बजे रातिमा लुकी छिपी। प्रशासनसँग म अनुरोध गर्न चाहन्छु, अख्तियारसँग अनुरोध गर्न चाहन्छु। यो
चाहिँ यसको यो विवादको चाहिँ इन्साफ होस्। सरकारले यस वर्ष असार 24 गतेसम्म मात्र भुक्तानी गर्न आदेश दिएको थियो। तर एकडारा गाउँपालिका वडा नम्बर 4 भङ्गै हियाको एउटा सडकमा ठेकेदारले कामै नगरी भुक्तानी लिएको छ। असार 25 गते रातिको समयमा ठेकेदारले पालिकामा जनप्रतिनिधि र कर्मचारीहरूलाई आर्थिक प्रलोभनमा पारेर सडकमा ग्राभेल गरिरहेको बेला स्थानीयहरूले 3वटा ट्र्याक्टर र एउटा जेसीबी आफ्नो नियन्त्रणमा लिएपछि यसको रहस्य खुलेको हो। अधिकृत लेखापाल र जनप्रतिनिधिहरूले नै कमिसनको तालमेल गरेर ठेकेदारलाई पालिकामा समेत नबोलाई जनकपुरको गोप्य कोठामा बोलाएर अग्रिम भुक्तानी दिएको र काम समेत नभएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। अहिले काम भइरहेछ। योभन्दा पहिला मेरो साथी हुनुहुन्थ्यो, सबै काम अहिलेको सोध्न पनि सोध्दैन। मेरो साथको भाइले बल जबरजस्ती रड लिएर चाल्छ। म मेरो साथको भाइको नगरपालिकाले जनताको करबाट विकास निर्माणको काम गर्दा ठेकेदारसँग कमिसन लिने गरेको फर्जी योजना बनाएर लाखौं भुक्तानी गरिरहेको सर्वसाधारणको आरोप छ। प्रक्रिया पूरा नगरी आसेपासेलाई कर्मचारी भर्ना गरेको, अनावश्यक जिन्सी सामान खरिदमा नगरपालिकालाई आर्थिक भार पारेको, कमिसन बिना भुक्तानी दिन आनाकानी गरिरहेको भन्दै छानबिन हुनुपर्ने एकडारा गाउँपालिका 4 का वडा अध्यक्ष जीवन यादवको माग छ। तो मूर्खों के शासन है, तो मूर्खो आदमी यदि जनता जो मानते हैं तो मूर्खे बन सके छे। वो आधा कुछ मेयर प्रधानमंत्री कुछ बन सके छे। महोत्तरीमा रहेका 15 स्थानीय तहमध्ये अधिकांश पालिकामा फर्जी उपभोक्ता समिति बनाएर यस वर्ष पनि करोडौं रकम अनियमितता भएको र भएको विकास निर्माण समेत गुणस्तरहीन भइरहँदा समेत सरकारवाला निकायले छानबिन नगर्दा जिल्लावासी चिन्तित बनेका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग महोत्तरीबाट स्थानीय उज्जवल झा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। उज्जवलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब तपाईँहरूले गाउँपालिका नै तालाबन्दी गरिदिनु भएको छ, असारे विकास ठिक भएन, भ्रष्टाचार भयो, व्यतिथि भयो भन्ने यहाँहरूको आरोप छ। यो आरोपलाई कसरी पुष्टि गर्नुहुन्छ? के कारणले गर्दा चाहिँ वास्तवमा यहाँ काम तपाईँहरूले भने जस्तो ताला लगाउनु पर्ने अवस्थालाई पुष्टि गर्छ? यो कस्तो भयो भने 25 गते बिहान मलाई वडा नम्बर 4 बाट फोन आयो। फोन आएर के भन्नुभयो भने 24 गते अब भुक्तानी भइसकेको छ, अब भुक्तानी भइसकेको निर्माण काममा कसरी 25 गते काम गरेको छ भनेर उहाँका स्थानीयले रोक्नुभयो। हामी गयौँ, वाडा अध्यक्ष पनि आउनुभयो। सोद्धाखेरि अब उहाँले हामीलाई जानकारी छैन, अब कसले गर्यो गरेन भन्ने कुरा जस्तो कुरा आयो। अब यो कुरा बारे पुष्टि गरिदिनलाई त हामी गाउँपालिका पुग्नु पर्यो। अब सम्बन्धित निकाय त उहाँ हुनुहुन्छ। अब गाउँपालिका पुग्दाखेरि अब गाउँपालिकाको वडा के भन्छ हाम्रो प्रमुख थियो, त्यसपछि प्रशासकीय प्रमुख लेखा कोही पनि हुनुहुन्थेन। अब एकजना करारको कर्मचारी हुनुहुन्थ्यो, उहाँले अब बोर्ड मिटिङमा जानुभएको छ। अब बोर्ड मिटिङ कहाँ छ सोद्धाखेरि हस्पिटलमा छ। अब हस्पिटलमा छ भनेर हामी सम्पूर्ण मान्छे गयौँ, उहाँलाई त्यही सवाल गरौँला। अब सबैजना हुनुहुन्छ, बिचमा उहाँ जवाब दिनुभयो भने हामी फर्केर जाउँला। हस्पिटल जाँदाखेरि उहाँ उपस्थित हुनुहुन्थेन। ठिक छ, म तपाईँसँग फेरि पनि जोडिनेछु। यति बेला तपाईँ हामीसँग सम्पर्कमै रहनु होला। यति बेला हामीसँग एकडारा गाउँपालिकाका अध्यक्ष दीपनारायण मण्डल पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर, धेरै धेरै नमस्कार छ, अभिवादन छ। नियम विपरीत काम गर्नुभयो, असारे विकास गरिदिनु भयो, असारे विकास पनि नियम विपरीत गरेर काम गर्नुभयो भनेर गाउँपालिका टाल्चा लागेछ। कसरी काम गर्दै हुनुहुन्छ अहिले? अब हेर्नुहोस् के छ भन्ने, अब होइन, अब काम गर्दा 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 यस्तै काम भयो। अब उहाँहरूलाई अब विपक्षीहरूलाई श्रमीय पीडा भयो होइन, त्यसले गर्दा अब यस्तो भएको छ। अरू केही भएको छैन। उहाँलाई अब किन चित्त दुख्यो, किन मन दुख्यो, किन ममाथि प्रहार गर्नुभयो? 24 गतेसम्ममा काम सकेर भुक्तानी गरिसक्नु पर्ने, भुक्तानी गर्ने समय कटेर पनि 25 गतेसम्म काम गरेपछि ताला नलागे, तपाईँको गएर त्यहाँ सडकमा काम गरिराखे, त्यसलाई भ्रष्टाचार भयो भनेर उहाँहरूले भन्नै नभन्ने हो र? त्यसो भए हजुर सुन्नुहोस् न, विकास निर्माणको क्रममा तब मात्रै तपाईँको 24 गते छ भन्ने 25-26 पनि त्यो 31 सम्म पनि हुन्छ, त्यो निरन्तर जारी रहने हो होइन? 365 सुन्नुहोस् न, 365 दिन वर्षभरिमा हुन्छ, 65 365 दिन नसकेर 66 दिनमा सक्नुपर्ने काम चाहिँ के थियो तपाईँको? जनप्रतिनिधिहरू हुन्छ,
कोही गयो भने पकेटबाट पनि तपाईँको हुन्छ आन्तरिक उसमा राखेको हुन्छ योजना तहत काम गर्दै हुनुहुन्छ उहाँहरू होइन त्यो त गाउँ समाजमा भइरहन्छ योजना त तपाईँको बाधा व्यवधान भएर दुनियाँ जान गरेर कतिपय तपाईँको काम पनि हुँदैन गाउँ समाजको चलन चल्तीको कुरा अध्यक्षज्यूले गर्नु भएन सिस्टमको कुरा गर्नु पर्यो क्या अध्यक्षज्यू 365 दिनमा 365 दिन तपाईँसँग सिङ्गै थियो भने 366 दिनमा चाहिँ गरेको काम गर्नुपर्ने के थियो सुन्नुहोस् हजुर सिस्टम नभइदिएको भए 2 सालको काम मैले 1 सालमा गराएको छु त्यो पहिला हजुरले जुन राम्रो काम भएको छ त्यो पत्ता लगाउनुहोस् होइन त्यो वडामा मात्र भएको छ र वडाले गर्दा यहाँसम्म तपाईँको भनाइ छ कि आग लागे सोनमा दर्जन सरहारी भनेर भन्ने छ क्या अनि यतातिर आएर प्रहार गर्छ मलाई जानकारी बिना मलाई निवेदन नदिइकन कुनै ज्ञापन पत्र नदिइकन एकैचोटि चल्चा लगाउन पाउँछ सुन्नुहोस् है त अध्यक्षज्यू तपाईँले आफ्नो तर्क राख्नुभयो यति बेला उज्जवल झा स्थानीय उहाँ पनि हाम्रो फोन सम्पर्क हुनुहुन्छ उहाँको कुरा नि सुन्नुहोस् है त उज्जवलजी अध्यक्षज्यूको कुरा सुन्नुभयो मसँग बसेर कुरोकानी गर्नु पर्थ्यो उहाँहरूले गर्नु भएन उहाँ प्रदेशमा तपाईँको उम्मेदवार हुनुभयो होइन कमसेकम बसेर त कुरोकानी गर्नुपर्छ बाबा त्यसैले त हुँदैन जुगाडी खेलेर त हुँदैन आउनु पर्छ यहाँ हाम्रो पालिका छ कि छैन यहाँ स्थानीय सरकारले के चिज आयो भने यहाँ चाहिँ आउनु पर्दैन उहाँले त्यो उहाँको दरवाजामा गएर उहाँको घरमा गएर दुनियाँ जाँडको मिडिया गएर तालतोप गरेर बोलाएर दुनियाँ जाँडको प्रतिक्रिया दिने अनि यो मिल्छ अध्यक्षज्यू तपाईँले ठेकेदार पक्षलाई जनकपुरको कुनै एउटा होटलमा भेटेर उहाँसँग गोप्य साँठगाँठ गरेर अनि रकमको कुरा मिलाएर काम अगाडि बढाएको भन्ने उहाँहरूको आरोप छ नि के भन्नुहुन्छ होइन हेर्नुहोस् अहिले सिलिङको बेला छ अहिले सिलिङ बनाउने बेला छ कि छैन त्यो मलाई भन्नुहोस् जबसम्म सिलिङ हुँदैन सिलिङ बन्दैन भने तपाईँको काम गर्न सक्नुहुन्छ ल भन्नुहोस् तपाईँले जसरी अहिले जुन इन्टरनेट जोड्नु भएको छ नजोडेको भए के तपाईँ मसँग सम्वाद हुन्थ्यो भन्नुहोस् त त्यो दिन मैले चाहिँ तपाईँको 8 देखि 11:30 बजीसम्म यहाँ काम गरेको छु अनि मान्नुहोस् न अब हुन्छ नि तपाईँको सिलिङ मलाई यो राख्नु चिलाउनु राख्नु दुनियाँ जान गर्नु होइन सबै वाडाहरू हुनुहुन्छ होइन उहाँहरूलाई पनि चाहियो कहाँ कहाँ काम गर्नुपर्ने छ के गर्नुपर्ने छ तपाईँलाई स्थानीय उज्जवल झाहरूले मात्रै होइन कि जनप्रतिनिधिहरू जीवन यादव जो वडा अध्यक्ष हुनुहुन्छ वडा नम्बर 4 को उहाँले पनि तपाईँलाई आरोप लाउनु भएको छ यो नियम विपरीत काम भयो व्यतिथिहरू गाउँपालिकामा प्रशस्तै छन् भनेर उहाँले भनिरहनु भएको छ जनप्रतिनिधिले भन्नुपर्ने अवस्था चाहिँ किन आयो त अब उहाँको आफ्नो मनग्रन्थ्य कुरा हो उहाँले बुझ्नुपर्ने कुरा हो उहाँले जान्ने पर्ने कुरा हो हामी त बोलाएकै चाहिँ गर्छ आऊ बाबु राख डायलग गर यहाँ परिवर्तनमा आऊ जे मनमा लागेको छ जुन डिमान्ड छ होइन जो जनप्रतिनिधि छ उसले काम गरिरहेछ अनि किन चित दुखाउनु पर्यो विगतमा त उहाँहरूको पनि थियो त्यो ठाउँमा तपाईँ त पुगेकै हो तपाईँले जानेको बुझेकै चाहिँ तपाईँले यहाँ के कस्तो हो कसले कस्तो गरेको छ कसले के गरिरहेछ होइन कसले कति तपाईँलाई अहिले लगाएको मुख्य आरोप भनेको चाहिँ के हो भने तपाईँले अन्तिम समयमा पैसा भुक्तानी 24 गते भुक्तानी गरेर 25 गते काम चाहिँ कसरी भयो भन्ने तपाईँलाई प्रश्न हो कि प्रश्न त हो त्यही त मैले भने तपाईँको योजनाबद्ध काम हुन्छ होइन आन्तरिकमा हुन्छ कुनै ठाउँमा गयो भने तपाईँको गाउँ समाजले गर्छ भुक्तानी गरिसकेपछि कामको गुणस्तरीयता चाहिँ तपाईँले कसरी त्यो भुक्तानी त सबै भइहाल्छ नि सुन्नुहोस् न तपाईँले भुक्तानी पहिला गर्नुहुन्छ लेखाजोखा भएर भुक्तानी त पाएकै छ नि सुन्नुहोस् न पहिला तपाईँ भुक्तानी गर्नुहुन्छ भुक्तानी गरिसकेर कामको मूल्याङ्कन चाहिँ पछि कसरी गर्नुहुन्छ तपाईँले जबकि काम त पछि भएको छ कसरी मूल्याङ्कन गरेर बिल पास गर्नुभयो तपाईँले बाबा मूल्याङ्कन त किन हुँदैन तपाईँको प्राविधिक हाम्रो कामै नभइकन तपाईँले भुक्तानी दिइसक्नु भयो सुन्नुहोस् न अध्यक्षज्यू कामै नसकिकन तपाईँले भुक्तानी दिइसक्नु भयो अनि भुक्तानी गरेर भोलिपल्ट पर्सिपल्ट काम सकिन्छ भनेदेखि त्यो काम गुणस्तरीय भयो भनेर कसरी पत्याइदिने क्या तपाईँलाई तपाईँले यो सालभरमा कहिले उहाँले भन्नु भएन कि यस्तो राम्रो काम भएको छ उहाँले भन्नुभयो भुक्तानी गर्नका लागि त पहिला भुक्तानी गर्नका लागि तपाईँले त प्राविधिक अडिट पनि त होला नि होइन र तपाईँको प्राविधिकले हेर्छन् होला हेरिसकेपछि कामको मूल्याङ्कन गरेर भुक्तानी गर्ने होला हुँदैन भन्ने भन्नुहोस् न भोजीले भोज गर्छ अनि लास्टमा तपाईँको
एक बिका नुन भन्नुहुन्छ कि एक मुठी कि एक बोरा हालिदिन्छ त्यस्तो मान्छेहरू छ। अब मैले बोल्न पाउँदा ठिक छ उज्जवलजी भन्नुहोस् त। त्यतिको काम भएछ कहिले के भयो भने उहाँले त भनिहाल्नु भयो अब उहाँले बोल्नु भएको तरिकाले पनि बुझ्न सक्नुहुन्छ उहाँ अब कति मजाले काम गर्नुभयो होला अथवा मान्छेसँग उहाँको व्यवहार कस्तो छ भनेर होइन। जब हामी उहाँलाई खोज्न बोर्डको मिटिङको नाममा हस्पिटलमा हुनुहुन्छ भनेर थाहा पाइसकेपछि हस्पिटलमा जाँदाखेरि उहाँहरू कोही भेट्नु भएन। नभेटिसकेपछि हामी फर्केर गाउँपालिका आउँदा गाउँपालिका भवनमा करारका 1-2 जना मान्छे बाहेक कोही पनि थिएन भनेपछि हामी कसलाई गएर प्रश्न सोध्ने त्यो भन्नुहोस्। उहाँ सिधै भन्नुहुन्छ हामीलाई सोध। उहाँलाई तपाईँ यो सोध्नुहोस् त तपाईँको कर्मचारी 10 बजे भित्र अफिस कार्यालय आइपुग्छन्? ल जवाब दिनुहोस् अध्यक्षज्यू। सुन्नुहोस् न मेरो उहाँले बोल्नुभयो अब मेरो प्रश्नहरूको उत्तर उहाँले दिनुहुन्छ है। अब उहाँ त्यहाँ नभइसकेपछि हामीले अब के गर्यो भने यो कार्यालयमा अहिले कोही पनि छैनन् भने एउटा ज्ञापन पत्र ढोकामा लगाइदिउँ। ध्यानाकर्षण गर्नलाई ताला लगाएको त्यो ताला लगाइसकेपछि तपाईँलाई 10 बजे कर्मचारी किन उपस्थित भएनन् भन्दाखेरि सबैको आफ्नो काम हुन्छ भनेर तपाईँले जवाब दिन मिल्छ? कामले हुँदैन तपाईँको त्यति बेला हुँदैन। 10 बजे कार्यालयमा कर्मचारी उपस्थित किन भएनन् भन्दाखेरि सबैका आफ्ना काम हुन्छन् त्यो भएर उपस्थित हुन सकेनन् भनेर तपाईँले जवाब दिन मिल्छ? 10-5 गर्यो भने काम हुँदैन भने त्यसको जिम्मेवारी के हुन्छ? होइन तपाईँको अभिव्यक्तिबाटै तपाईँको दादागिरी झल्किँदैछ अध्यक्षज्यू। सुन्नुहोस् तपाईँको अभिव्यक्तिले नै सबै कुरा भन्दैछ। तपाईँ आफै 24 गते भुक्तानी गरेर 25-26 गतेसम्म काम हुन्छ। तपाईँ प्राविधिक नलगाइकन भुक्तानी गर्नुहुन्छ अनि भुक्तानी गरेर अनि तपाईँ भन्नुहुन्छ मैले गरेको काम राम्रो। तपाईँ आफूलाई सो घोषित रूपमा राम्रो भन्न पाउने अधिकार छ तपाईँलाई। पहिले आफू पनि डरो हुनु पर्यो। देख्नुभयो नि उहाँको बिहेभ। अब तपाईँलाई अर्को कुरा भन्न बाँकी नै छ। हामी जब त्यहाँ पुगेपछि मान्छे कोही पनि छैनन् भने हामी कार्यालयलाई प्रश्न सोध्ने हजुर। अध्यक्षज्यू सुन्नुहोस् तपाईँको नियम चाहिँ के 24 गते भुक्तानी गरेर 25 गते काम सक्ने भन्ने हो तपाईँको नियम? अनि 10 बजे कर्मचारी आएनन् भने कर्मचारीका आफ्नै काम हुन्छन् उनीहरूका भनेर जवाब दिने तपाईँको नियम त्यही हो? त्यही ठाउँ गएको छ त्यहाँ हेर्नुहोस् त ब्यारेकमा हुन्छ दुनियाँ जानुहुन्छ गएर हेर्नुहोस् त तपाईँलाई ताकत छ भने गएर हेर्नुहोस्। मन्त्रालयले काम गराइरहेछ अहिले पनि काम भइरहेको। जनताले चासो लिन पाउँछन् स्थानीयले चासो लिन पाउँछन् अध्यक्षज्यू। तपाईँले त्यसो भन्न पाउनुहुन्न बुझ्नुभयो? स्थानीयको चासो हुन्छ पहिलो चासो स्थानीयको हुन्छ। छैन पत्रकारहरूको भन्नुहोस् मलाई पत्रकारहरू आएपछि आज नियुक्ति गर्नुहुन्छ खबरनी गर्छ दुनियाँ जान गर्छ अनि कसैको तपाईँ आफै 24 गते तपाईँ आफै सुन्नुहोस् न तपाईँ आफै 24 गते भुक्तानी दिएर 25 गते काम सकेको यो व्यवहारिक काम हो। व्यवहारिक पक्ष हेरिदिनुहोस् भनेर तपाईँ भन्दै हुनुहुन्छ आफै। अनि आफै तपाईँ अहिले अरूले हेरिदिनु पर्ने अरूले नियम पालना गरिदिनु पर्ने भनेर तपाईँ भन्ने व्यवहारिक पक्षमा व्यवहारमा गरेको छ। जब उहाँ बुझ्नुहुन्न भन्ने पहिला त उहाँले बुझ्नुपर्छ उहाँले जान्नुपर्छ। पहिला भुक्तानी गरिसकेपछि सुन्नुहोस् न अध्यक्षज्यू मलाई यति जवाब दिनुहोस्। तपाईँले पहिला भुक्तानी गरिसकेपछि तपाईँले मात्रै न धेरैले हेर्नुभएको छ अहिले टेलिभिजनमा उहाँलाई जवाब दिएको हो तपाईँले। सुन्नुहोस् तपाईँले अहिले 24 गते भुक्तानी गरेर 25 गते राम्रो काम भयो भन्ने आधार तपाईँको जिद्दी दाबी बाहेक अरू के हो भन्नुहोस् त? अमेरिकासम्मको तपाईको जति आएपछि प्रशंसा गरेर जानुभएको छ यस पत्रिकालाई सोध्नुहोस् त। होला उहाँको राम्रो कामको प्रशंसा भयो होला तर उहाँले जुन नराम्रो काम गर्नु भएको छ नियमसँग मिलेन त्यो कामको प्रश्न गर्दाखेरि उहाँले त्यसरी दादागिरी शैलीमा बोल्नुहुन्छ। उहाँले अध्यक्षज्यूले दिने जवाब तपाईँहरूलाई पनि यस्तै हो? तपाईँहरूसँग कुरा गर्ने यही हो उहाँको तरिका? तपाईँको सुन गर्नुहोस् कान्तिपुर आउँछ यहाँ बुझ्नुभयो यहाँ गोर्खा पत्रकार आउँछ खुला सत्रमा आउँछ ल मेरो पनि चाहिन्छ ल राख्नु। उज्जवलजी अध्यक्षज्यू तपाईँहरूसँग कुराकानी गर्न जाँदा उहाँले दिने जवाफ यस्तै हो? जनताले जब प्रश्न सोध्दा नि तपाईँलाई दिने जवाफ यही हो? म यहाँदेखि केन्द्रसम्मको जो जसले यहाँ गरेछ नि उसको केन्द्र सल्लाहलाई म बोलाएर उ गर्छु ल राख्नु त हजुर ल। अध्यक्षज्यू तपाईँलाई त भनेपछि त राज्य नै म नै राज्य हुँ भन्ने लाग्दो रहेछ होइन? उहाँलाई त्यस्तै भएको छ सर।
मुख्य त कुरा के भयो भने हामी त्यहाँ प्रश्न सोध्न जाँदा कोही पनि उपस्थित नभएको खण्डमा एउटा कस्तो भयो भने व्यवहारिक हिसाबमा के भयो, अब अफिसमा अहिले कोही पनि हुन्न भन्ने हामी फोन गरौँ। फोन गरिसकेपछि हामी भोलि मात्रै आउँछौँ भन्ने कुरा आयो। ल तपाईँ भोलि मात्रै आउनुहुन्छ भने ध्यान आकर्षण गराउनलाई मेन ढोकामा एउटा ताला लगाउँ र त्यहाँ ज्ञापन पत्र राखौँ। आइसकेपछि त्यसमा बकाइदा सबैको नाम र नम्बर लेखेको थियो र के कारणले हामी ताला लगाएको छौँ भने त्यो सम्पूर्ण कुरा लेखेर त्यहाँ टाँसेको थियो। मेरो भनाइ के छ भने तपाईँ एउटा जिम्मेवारी पदमा बस्नु भएको मान्छे हुनुहुन्छ, एउटा जनप्रतिनिधि हुनुहुन्छ, तपाईँको कार्यालयमा त जोसुकै मान्छे आएर तपाईँसँग प्रश्न गर्न सक्नुहुन्छ नि। तपाईँ त्यहाँ प्रश्नको उत्तर दिन उपस्थित हुनु भएन भने मान्छेलाई चिताएको कुरा तपाईँले कर्मचारी समयमा उपस्थित हुँदैनन् भन्दाखेरि सबैका काम हुन्छन्, समयमा किन उपस्थित हुनु पर्यो भन्ने लयमा उहाँ कुराकानी गर्दै हुनुहुन्छ। उहाँले त्यही कुरा त भन्नुहुन्न, त्यही कुरा त म भन्छु मान्छेले यो कुरा बुझ्नु पर्यो। स्थानीय सरकार गठन मात्रै भएको छ, स्थानीय सरकारमा जो जनप्रतिनिधि गएका छन् उनलाई मान्छेले के बनाइदिएको छ भने तै अब 5 वर्षको लागि यहाँको राजा हो। त्यस्तो हुन्छ, नियम छैन, निकाय छैन, सरकारबाट किन मौन छन् त? होइन, उहाँको यो प्रवृत्ति पछिल्लो समय हो कि पहिलेदेखि यस्तै हो? यो जिद्दी स्वभाव उहाँलाई कसरी जनताले दिएर भोट दिएर जितायो यो पो प्रश्न भयो गरेर आज जनप्रतिनिधिमा चयन हुनुभएको छ। हस् कुराकानीका लागि धेरै धेरै धन्यवाद उज्जवलजी। हस् धन्यवाद। हामीसँग हुनुहुन्थ्यो स्थानीय उज्जवल झा। त्यसै गरी हामीले एकडाँडा गाउँपालिकाका अध्यक्ष दीपनारायण मण्डलसँग कुराकानी गरेका थियौँ र उहाँले विशेष गरी हामीले उहाँलाई राखेको प्रश्न भनेको मात्रै के हो भने 24 गते भुक्तानी गरेर 25-26 गतेसम्म ठेकापट्टाको काम कसरी सञ्चालन भयो, त्यसको मूल्याङ्कनको आधार के हो, काम राम्रो प्रगति भयो भएन भन्ने कुरा हो। अर्को विषय भनेको कर्मचारी समयमा उपस्थित हुँदैनन् भन्ने कुरामा उहाँका जवाफ तपाईँले सुनिहाल्नुभयो। अब यति बेला भने कार्यक्रममा लागौँ छोटो ब्रेकतर्फ। कार्यक्रम कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रम यति बेला पालो भएको छ अर्को रिपोर्टको। वैदेशिक रोजगार विभागबाट पाएको श्रम स्वीकृति र भिजा त्यसै गरी सम्पूर्ण कागजात पत्र लिएर उड्ने तयारीमा रहेका कामदारहरू धमाधम फिर्ता भइरहेका छन्। कागजात शङ्कास्पद रहेको भन्दै त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले कामदारलाई धमाधम फिर्ता गर्न थालेपछि मेन पावर व्यवसायहरू रुष्ट छन्। आफ्नो कार्यालयबाट प्रक्रिया मिलाएर पठाइएका कामदारहरू फिर्ता गरिएपछि व्यवसायीहरू आन्दोलनमै उत्रिएका छन्। टिभी जर्नलिस्ट शीतल रिजालको यो रिपोर्ट हेरौँ। आइतबार बिहान म्यान पावर व्यवसायीहरू महानिर्देशक झलकराम अधिकारीको राजीनामा माग गर्दै अध्यागमन विभाग घेराउ गर्न पुगे। कारण थियो वैदेशिक रोजगारमा जान लागेका श्रमिकलाई अध्यागमनका कर्मचारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काएको विषय। विमानस्थल अध्यागमन कार्यालयले असार 27 र 28 गते कुवेत जान लागेका 117 जनाको भिजा शङ्कास्पद देखिएको भन्दै फिर्ता पठाएको थियो। त्यसको 3 दिन अगाडि अर्थात् असार 24 गते पनि रोजगारीकै सिलसिलामा जोडन जान लागेका 14 जना महिला सहित 15 जना श्रमिकलाई पनि अध्यागमनका कर्मचारीले रोकेका थिए। वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण प्रक्रिया पूरा गरी विदेश जान लागेका कामदारहरूलाई एयरपोर्टबाट धमाधम फिर्ता गरिएका छन्। कागजातहरू शङ्कास्पद रहेको भन्दै अध्यागमन कार्यालयले एकपछि अर्को गर्दै सयौं कामदारहरू फिर्ता गरिएपछि म्यान पावर व्यवसायीहरू अध्यागमन कार्यालय विरुद्ध नै आन्दोलित भएका छन्। केही दिन यतादेखि अध्यागमन विभागले वैदेशिक रोजगारमा जानेहरूका लागि पढाइ गरिरहेको छ। श्रम स्वीकृति र सबै कानुनी प्रक्रिया पूरा गरी जान लागेका श्रमिकलाई अध्यागमनले फर्काएर ज्यादती गरेको म्यान पावर व्यवसायीहरूले आरोप लगाएका छन्। श्रम स्वीकृति लिएको छ, तपाईको भिजाहरू अनलाइनमा प्रश्न देखिएको छ, उहाँले यो वा त्यो बाहनामा नियोजित रूपमा अर्कै कारण देखाएर कारण पनि प्रश्न नबनाइकन उहाँहरूले कामदार फर्काउनु भयो। एउटा कामदारको करिब 60,000 को सदरमा टिकट काटेर जानुहुन्छ, 200 जना कामदारको भनेपछि करिब 1 करोड 20 लाख लस भयो। व्यवसायीहरूले वैदेशिक रोजगार ऐन 2064 अनुसार सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान लागेका श्रमिकलाई विमानस्थलबाट फर्काउन कानुन विपरीत भएको बताएका छन्। साथै उनीहरूले बिना कारण यसरी श्रमिकलाई रोक्दा भएको क्षतिपूर्ति दिनुपर्ने माग सरकारसँग गरेका छन्। वैदेशिक रोजगार विभाग जुन छ उसले चेक जाँच गरेर सम्पूर्ण विधि पुगेको छ, ठिक छ भनेर कागजात दिएर वैदेशिक रोजगार व्यवसायले ती आम श्रमिकलाई चाहिँ पठाएको अवस्था हो। तर निरन्तर रूपमा यो क्रम जारी रहिरहने हो अथवा अध्यागमन विभागले चाहिँ आफ्नो ज्यादतीलाई यसै गरी चाहिँ
बढोत्तरी दिँदै जाने हो भनेदेखि चाहिँ चरणबद्ध रूपमा हामीले आन्दोलन घोषणा गरेका छौँ। यो पहिलो चरणमा हामीले राज्यको ध्यानाकर्षण गराउनका निम्ति वास्तवमा भएको के हो त, यसको सही छानबिन होस्। नेपाल सरकारले तोकेको बमोजिम जुन गर्नुपर्ने चिज हो त्यो गरेर पठाएको मान्छेलाई रिटर्न किन पठाइयो? उहाँहरूलाई चाहिँ तपाईँको के अरे सनक चढेको भरमा, उहाँलाई चाहिँ मन नपरेको भरमा त्यतिकै फर्काउनु पाएन। 117 जना फर्किनु भनेको नटोजोक। अध्यागमन विभागले भने आफूहरूले श्रमिकलाई दुःख दिने नियतिले नभई धेरै भिजाहरू शंकास्पद देखिएकाले फिर्ता गरेको बताएको छ। विमानस्थल अध्यागमन कार्यालयले चेक जाँच गर्दा धेरै भिजाहरू नखुलेको, एउटै व्यक्तिको नाममा धेरै भिजाहरू जारी भएको र केही नक्कली भिजा पनि फेला परेको हुनाले एउटा लटका सबैलाई रोक्नु परेको विभागले जनाएको छ। भिसाको सन्दर्भमा केही छानबिन गर्नुपर्ने, केही शंकास्पद देखिएको हुनाले फिर्ता गरेको हो। त्यसको अघिल्लो दिन पनि केही भिसाहरू चाहिँ नक्कली भएको अहिले हामीले पाइसकेका छौँ। शंकास्पद भिसाहरू भएको हुनाले रोकेको हो। त्यो अहिले छानबिनको प्रक्रियामा रहेको छ। अध्यागमन विभागले समयमै कडाई नगर्दा थुप्रै नेपालीहरू विदेशमा गएर दुःख पाएका थुप्रै उदाहरणहरू छन्। त्यसैले भावी दिनमा त्यस्ता खालका समस्या आउन नदिन अध्यागमनले कागजपत्रमा कडाई गर्नु राम्रो विषय हो। तर वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृति लिई विमानस्थलमा पुगेका श्रमिकलाई अध्यागमनका कर्मचारीले अनावश्यक शास्ति दिनु भने उचित होइन। कागजपत्र नक्कली हो वा होइन भनी बेहु श्रम स्वीकृति दिँदा नै कर्मचारीले थाहा पाउनुपर्छ। त्यसैले नक्कली कागजपत्र बनाउने व्यवसायी र त्यही नक्कली कागजपत्रमा सेटिङका भरमा स्वीकृति प्रदान गर्ने श्रमका कर्मचारी सबैलाई कारबाहीको दायरामा ल्याउन जरुरी छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नेपाल वैदेशिक रोजगार व्यावसायिक सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। राजेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। धन्यवाद। अब यहाँहरूले यति बेला धरनाको कार्यक्रमहरू राखिरहनु भएको छ, धरना दिइरहनु भएको छ। यो धरना दिने कुराहरू त हामीले बुझ्यौँ, यो प्रश्न पनि भयो। अब कतिपय अवस्थामा अहिले पछिल्लो समय अध्यागमन विभागको भनाइअनुसार विमानस्थल अध्यागमन कार्यालयले चेक जाँच गर्दा धेरै भिजा नखुलेको, एउटै व्यक्तिको नाममा धेरै भिजा जारी भएको, केही नक्कली भिजा पनि फेला परेको भनेर भनेको छ। त्यस कारणले एकै लटमा सबैलाई रोक्नु परेको भनेर भनेको छ। के भन्नुहुन्छ तपाईँ? सर, यो झुट, उहाँहरूले झुटलाई अझ झुट गर्दाखेरि चाहिँ यो छरपष्ट कुराहरू आइरहेछ। यो विषयवस्तु के हो भने तपाईँको भिजा अहिलेको लटमा भिजा हुन्छ सर, काहीँ यो दुनियाँमा काहीँ नभएको। यो भिजा त अनलाइन भिजा हुन्छ। तपाईँले क्युआर कोड स्क्यान गर्नुभयो भने सरल देखिन्छ, अनलाइन भिजा हुन्छ। कुवेतको गभर्मेन्टले चाहिँ जारी गर्ने भिजा चाहिँ लटमा भन्ने हुन्छ। त्यो कहाँको यो कसले सिकाएको? त्यो अचम्मको कुरा गर्नुभयो उहाँहरूले। त्यो अनलाइनमा देखिन्छ। हजुरहरूले तपाईँले एउटा म क्युआर कोड पठाउँछु, तपाईँले रिड गर्नुहोस्, त्यहीँ देखिन्छ भिजा, प्रश्न भिजा देखिन्छ। त्यसकारण गर्दा त्यो ट्विस्ट गरेर चाहिँ कामदारलाई पहिला आफ्नो गल्ती भयो, नियत स्वार्थको लागि चाहिँ उहाँहरूले चाहिँ कामदारलाई चाहिँ फर्काएर चाहिँ त्यहाँ केही व्यवसायलाई तर्साउन कोसिस गर्नुभयो। अब अहिले चाहिँ उहाँहरूले त्यो झुटलाई चाहिँ त्यो झुटको पुलिन्दालाई चाहिँ त्यसलाई सही बनाउन 10 किसिमको फन्डाहरू ल्याइरहनु भएको छ। त्यो फन्डाले हुनेवाला केही पनि छैन। किनकि यो त उहाँहरूले जे भनिरहन्छ त्यो लटमा भिजा नै हुँदैन। लटमा भिजा हुन्छ, त्यो काहीँ पनि अनलाइनमा भिजा हुन्छ नि। हिजोको अहिलेको युगमा त क्युआर कोडबाट रिड गर्न सकिन्छ। तपाईँले अनलाइन गएर त्यो भिजा नम्बर हाल्नु, अनलाइनमा देखिन्छ। त्यस कारणले गर्दा भिजाको विषय क्लियर छ। उहाँहरूले जे भनिरहनु भएको छ त्यो झुट छ। त्यो विषय उहाँहरूले झुट बोलेर यस किसिमले भन्नुपर्ने, तपाईँहरूलाई दुःख दिनुपर्ने कारण चाहिँ के हो त? उहाँहरूले किन यसो गर्नुहुन्छ त्यसो भए? उहाँहरूले हल्का ढङ्गले कामदार हो, यो कामदारको केही छैन भन्ने हिसाबले फर्काइहाल्नुभयो, ठुलो सङ्ख्यामा फर्काइहाल्नुभयो। उहाँहरूले अलिक पछुतो छ, किनभने उहाँहरूले अब त्यसलाई चाहिँ गलत भन्नलाई के गर्ने त? कहिले व्यवसाय गलत भनेको छ, कहिले गैर विभागको कर्मचारीले गलत भनेको छ। सर, यो भिजाको अहिले सिस्टम के छ भने हाम्रो एउटा फेन्स सिस्टम हुन्छ। त्यो फेन्स भनेको सबै अनलाइन गर्छ। त्यो भिजा के गर्छ भने हामीले विमान कुनै पनि देशबाट मागपत्र ल्याउँदाखेरि दूतावास, त्यहाँको दूतावासले चाहिँ प्रमाणीकरण गरेर अनलाइन गरिदिन्छ। त्यो अनलाइन नै हाम्रो वैदेशिक विभागको सिस्टम हुन्छ। त्यो सिस्टमबाट हामीले पेपरलेस हो, त्यहाँ त्यो अनलाइनमा आएको उताबाट आएको डकुमेन्टहरू चेक जाँच गरेर एप्रुभ गर्छ। एप्रुभ गरिसकेपछि यहाँ इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भइसकेपछि त्यसैमा हामी अनलाइनबाट नामहरू हाल्छौँ र त्यहीँबाट नै त्यो लास्टमा त्यही अनलाइनबाट चाहिँ श्रम स्वीकृति निस्किन्छ। विदेश जाने अनुमति पाउँछ। त्यो अनुमति पाइसकेपछि त्यो भिजाको आधारमा पाउँछ। त्यो भिजा चाहिँ सरकारले इस्यु गर्छ। त्यो सरकारले अनलाइनमा देखेको भिजा चाहिँ त्यही सिस्टमभित्र चाहिँ सिस्टमले चाहिँ ओके गरेर तानेपछि
सबै कुरा अनलाइनमा जान्छ र अनलाइनमा क्लियर हुन्छ, त्यसमा कुनै किसिमको त्यो भिजा चाहिँ त्यो बनाउने भन्ने यो त्यो भन्ने नै हुँदैन। त्यो अहिले अनलाइनको युग छ। राजेन्द्रजी मैले थोरै यहाँ रोकेँ। मैले मेरो अर्को यहाँसँग थप जिज्ञासा, विशेष गरी हेर्ने हो भने हाम्रो न्युज 24 टेलिभिजनमा धेरैभन्दा धेरै सोधिने र आउने समस्या भनेको वैदेशिक रोजगारसँग सम्बन्धित छन्। सिधा कुरामा किन नहोस्, या यही अहिले मैले चलाइरहेको कार्यक्रम कल 24 मा पनि धेरै जसो समस्या वैदेशिक रोजगारकै ठगीकै त्यहाँ बिचली परेकै समस्या आउने गरेका छन्। र मलाई पर्सनली आउने म्यासेजहरूमै पनि सामाजिक सञ्जालमा हेर्ने हो भने नि यस्ता किसिमका समस्याहरू व्यापक देखिन्छन्। यो समस्या किन त, यो किन भइरहेको छ? यदि कागजपत्रमा कडाइ नगर्ने हो भनेदेखि यो समस्या त दोहोरिरहने रहेछ नि त। होइन, हजुरले भनेको कुरा हजुरले दुईटा गरेको यो चाहिँ सम्बन्धित ठाउँमा भिजाहरू सबै भएर नि गएर त्यहाँ काम भनेको काम नपाएर अप्ठ्यारो परेर तपाईँको कहाँ समस्या हो। अहिलेको त भिजाले जान नै नपाएको हो नि, भिजाको कारणले गर्दा उहाँहरू समस्या आएको होइन। उहाँहरू व्यक्तिगत जानुभयो, यस्तै एयरपोर्टबाट सेटिङ गरेर त्यहाँ गए, बिचको बिचौलिया दलालहरूले त्यहाँ पुर्याए, त्यहाँ पुर्याइसकेपछि काम नपाएपछि अप्ठ्यारो विषय तपाईँको आएछ। कतिपय व्यवसायका विषय पनि व्यवसायले पनि पठाएको ठुलो कम्पनीमा र कम्पनीको व्यवसायहरूको पहुँचभन्दा माथि रहेको कारणले गर्दा कहिले कम्पनीले ज्यादती गर्दाखेरि समस्या आएका छन्, त्यो कुरा हामीले मान्यौँ। तर यो प्रक्रियागत यो चाहिँ त्यहाँ पुगेसम्म पुग्नको लागि, जोडनसम्म पुग्नको लागि चाहिँ भिजा ठिक थियो कि थिएन भन्ने कुरा हो। यो प्रक्रिया भिजाहरू ठिक थियो, ठिक हुँदाहुँदै नै अध्यक्षले रोकेको हो। तपाईँले भनेको दोस्रो विषयवस्तु हो, यो त्यो चाहिँ कामको सम्बन्धीमा समस्याको आएको विषय हो। यो चाहिँ भिजा प्रक्रिया सम्बन्धमा रोकेको विषय हो क्या, त्यसमा यो फरक विषय हो सर। तर यही कारणले पनि त कागजी प्रक्रियामा अत्यागमनले कडाइ गर्नु परेको हो कि भन्ने मलाई यहाँसँग जिज्ञासा। होइन होइन सर, त्यो त सुन्नु, संस्थागत गएको भनेको त्यो कागजमा पत्र हेर्नै पर्दैन। अहिले त अनलाइनमा हुन्छ, सबै अनलाइनमा हुन्छ। त्यो अनलाइनमा भएको स्वीकृति दिएको अनुसार, वैदेशिक व्यापार विभागले स्वीकृति दिएको अनुसार भएन भने त्यहाँको दूतावासले कारबाही गर्न सक्छ। यहाँको त्यो हाम्रो वैदेशिक व्यापार विभागमा उजुरी पर्दा तिनले व्यवसायको धरोटी राखेको हुन्छ 2 करोड, तिनले किन काम गराइछन् त उनीहरूलाई चार्ज गर्ने हुन्छ। त्यसको छानबिन प्रक्रिया छुट्टै छ। अब मेरो अन्तिम जिज्ञासा यहाँसँग, जान नपर्ने विषयवस्तु भिजा सम्बन्धीको प्रक्रिया फरक हो कि यहाँसँग मेरो अन्तिम जिज्ञासा, विशेष गरी हामी कहाँमा आउने धेरै सस्तो समस्या के हुन्छ भने भिजिट भिसामा गएर उतै अलपत्र पर्नेहरू धेरै हुन्छन्। त्यो यहाँसँग मैले जवाब खोज्नु पर्दैन, किनभने मेन पावरबाटै जानु पर्थ्यो भनेर हामी पटक पटक भन्ने गर्छौँ। तर अर्को मुख्य समस्या भनेको जुन एजेन्टहरू मार्फत जान्छन्, एजेन्टहरू कतिपय कम्पनीसँग सम्बन्धित हुन्छन् र पछि उसले ठगिसकेको हुन्छ, ठगिसकेपछि त्यो एजेन्टले कम्पनी छोडिसकेको हुन्छ। त्यतिखेर मेन पावर कम्पनीहरू जवाबदेही हुने कि नहुने हो? होइन हजुर, यस्तो छ, मेन पावरसँग रिलेटेड छ भने मेन पावरले छानबिन गरेर कारबाही गर्नुपर्छ। होइन, नेपालमा पुलिस राज्य संयन्त्र छ, ती संयन्त्रले समाएर एजेन्टलाई कारबाही गर्नुहुन्छ। एजेन्टसँग मेन पावर जोडेको छ नि, मेन पावर पनि कारबाहीको हुन्छ। त्यो चाहिँ हामीले के गर्छौँ भने कतिपय प्र्याक्टिकल विषयहरूमा, सेवा शुल्क विषयहरूमा व्यवसायसँग केही समस्या छन्, त्यो हामी सरकारसँग एउटा पाटोमा कुरा गरिरहेका छौँ। तर श्रमिकले दुःख पाउने विषयमा यो वा त्यो भन्दा हामी पनि कन्सिडर गर्दैनौँ। कुनै किसिमको समस्या छ, बिचमा मेन पावरको नाम लिएर एजेन्टले बदमासी गरेका छन्, तुरन्तै त्यसलाई कारबाही गर्नु पर्यो। अथवा मेन पावरले संरक्षण गरेछ भने त्यो विषयमा पनि मेन पावरलाई पनि हामी त्यो किन गरिस् भन्दा त्यसलाई स्पष्टीकरण सोध्ने, त्यसलाई कारबाही प्रक्रिया अगाडि बढ्ने एउटा पाटो छ। तर विशेष गरी एजेन्टहरू चाहिँ अहिले व्यक्तिगत रूपमा काम गर्न थाले, तर त्यसको दोष चाहिँ मेन पावर व्यवसायलाई वैदेशिक व्यवसायलाई दोष आउनुहुन्न भन्ने कुरा हो। किनभने तपाईँले यही एयरपोर्टबाट गएको करिब 60-70 हजार चाहिँ मान्छेहरू सेटिङ मार्फत चाहिँ इन्डिभिजुअल भिजामा गएको छन्। त्यसको दोष त व्यवसायले लिने पनि होइन, त्यो त त्यहाँको बिचको बिचौलियाहरू मार्फत चाहिँ यही सेटिङ गरेर चाहिँ एयरपोर्टले पठायो। त्यो त सम्बन्धित पठाउने मान्छे र बिचौलियालाई समाउने होला नि त। त्यो कारणले त्यो विषयमा चाहिँ हाम्रो पनि कन्सर्न छ। यसलाई चाहिँ अब छानबिन गर्नुपर्छ भन्ने हामी त्यतातिर लागेका छौँ। व्यवसायबाट कमी कमजोरी हुने विषयमा हाम्रा सङ्घ संस्थाहरूलाई भएको विषयमा हामी पनि स्ट्रिक्टली हाम्रो व्यवसायलाई भन्छौँ। र त्यस्तो समस्या विषयमा हाम्रो व्यवसाय सङ्घ पनि मध्यस्थता भएर श्रमिकलाई चाहिँ त्यो समस्या परेको विषयमा चाहिँ हामी पनि सहजीकरण गरेर उहाँहरूले त्यो समस्याबाट मुक्त दिन चाहिँ हामी भन्नाले समस्या समाधान गर्न हामी पनि लागि पर्छौँ। राजेन्द्रजी, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यावसायिक सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी, उहाँसँग कुराकानी गऱ्यौँ। अब लागौँ अन्तिम रिपोर्टतर्फ। यो हाम्रो अन्तिम रिपोर्ट रहेको छ कार्यक्रमको। पछिल्लो समय सहकारी सञ्चालकहरूको बदमासीका कारण सहकारीहरू बदनाम हुँदै गएका छन्। सर्वसाधारणको पैसा आफू खुसी चलाउने, ऋण निकालेका ऋणीको धितो फिर्ता नगर्ने जस्ता सञ्चालकको बदनियतका कारण सहकारीमा सङ्कट निम्तिएको छ। अझ सहकारीमा जनप्रतिनिधिकै लगानी गर्ने र सेवाग्राहीको रकम हिनामिना गर्ने घटनाले जनप्रतिनिधिकै विश्वसनीयतामाथि पनि प्रश्न उठ्न थालेको छ। त्यस्तै कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा सञ्चालित सगरमाथा बचत तथा ऋण सहकारी संस्था
लिमिटेडले सेयर सदस्यको धितो फिर्ता नगर्दा सेवाग्राही चिन्तित बनेका छन्। सहकारीले ऋण लिँदा सेयर पूर्जी र आफ्नो सम्पत्ति अनुसारको धितो राखेर ऋण निकाल्नु पर्नेमा सेवाग्राहीको सम्पत्ति धितो राखेर ठुलो मात्रामा ऋण निकाल्दा अहिले ऋण निकालेका सेयर सदस्यको धितो लिलामी हुने अवस्थामा पुगेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको यो रिपोर्ट हेरौँ। कञ्चनपुरको दोदारा चाँदनी नगरपालिका 7 को सगरमाथा बचत तथा ऋण सहकारी संस्था लिमिटेड दोदारा चाँदनीले ऋण निकालेका शेयर सदस्यको धितो फिर्ता नगर्दा सेवाग्राही चिन्तित भएका छन्। सगरमाथा सहकारीले 5 वर्ष अगाडि नै शेयर सदस्यले निकालेको ऋण चुक्ता गर्दा समेत हालसम्म धितो फिर्ता गरेको छैन। दोदारा चाँदनी नगरपालिका वडा नम्बर 7 का वर्तमान अध्यक्ष ज्ञानेन्द्र बहेक छेत्री सहकारी सञ्चालक समितिको अध्यक्ष रहेको सहकारीको भवनमा अहिले सहकारीको बोर्ड समेत छैन। कार्यालय पनि केही महिनाबाट बन्द छ। सहकारीले ऋण निकाल्दा शेयर पुँजी र आफ्नो सम्पत्ति अनुसारको धितो राखेर ऋण निकाल्नु पर्नेमा सेवाग्राही तथा शेयर सदस्यको सम्पत्ति धितो राखेर ठूलो मात्रामा ऋण निकाल्दा अहिले ऋण निकालेका शेयर सदस्यको धितो लिलामी हुने अवस्थामा पुगेको छ। दोदारा चाँदनी नगरपालिका वडा नम्बर 7 का वडा सदस्य कोमल उपाध्यायले आफूले निकालेको ऋण 2075 सालमा चुक्ता गरे पनि हालसम्म आफ्नो धितो नपाउँदा कुनै पनि कारोबार गर्न नपाएको बताएका छन्। ऋण चुक्ता गरेको पनि आज 5 वर्ष अब यो भदौमा 5 वर्ष पुरा पुग्छ। त्यति 5 वर्ष पुगिसक्दा पनि मैले आफ्नो धितो मेरो लाल पूर्जा 2टा छ हैन, त्यसमा त्यो लाल पूर्जा पनि मैले फिर्ता पाएको छैन। सहकारी सञ्चालक तथा वडा अध्यक्ष ज्ञानेन्द्र बहेक छेत्रीले 1 महिनामै धितो फिर्ता गरिदिन्छु भनेर राखेको धितो 10 वर्ष पुरा हुँदा समेत फिर्ता नगरिदा समस्या भएको स्थानीयको गुनासो छ। हेल्थको घरेलुको पनि कति ग्राहक मिलाइयो, आफूले ठिकै बनायो, त्यो पैसा आउने तक पनि बाटो हेरियो, त्यो पैसा आइसक्यो भने घरेलु बिक्री भएको पनि मैले पनि थाहा पाएँ। आफूले पनि हिँडे उनको पछि त्यो घरेलु बेचिसक्यो भने त्यहाँबाट म धाउन लाग्यो र अहिले त धाउँदा पनि उहाँले सुनाइ गर्नु भएको छैन। वडा र सहकारीका अध्यक्ष छेत्रीले सहकारीले दोदारा चाँदनीका ऋणीको धितोबाट 80 लाख रुपैयाँ निकालेको र ब्याज सहित 1 करोड 15 लाख रुपैयाँ जति पैसा तिर्नुपर्ने देखिएको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संस्था लिमिटेड महेन्द्रनगर कार्यालयले जनाएको छ। सगरमाथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले ऋणको पैसा लामो समयसम्म नतिर्दा केन्द्रीय सहकारीले कर्जा चुक्ता गर्न आउने बारे 2075 साल जेठ 29 गते 35 दिने अत्यन्त जरुरी सूचना समेत निकालेको छ। निकालेको ऋण नतिरे सगरमाथा सहकारीले राखेको धितो बन्धक सम्पत्ति लिलाम गर्ने प्रकाशित सूचनामा जनाएको छ। यता अध्यक्ष ज्ञानेन्द्र बहेकले भने केन्द्रीय सहकारीबाट सहकारीका शेयर सदस्यको धितो रोकेर सगुलमा कर्जा निकाले र त्यही पैसा बाहिर लगानी गरेको र नउठेको कारण तिर्न कठिन भएको बताएका छन्। त्यो उहाँहरूको नेप्सोकुनको लोन अहिले चुक्ता भइसकेको छैन, अनि त्यो चुक्ता गर्यो भने त्यसै कारणले थोक कर्जा निकालेको हामीले सहकारीले पनि अर्को संस्थामा राखेका छौँ। त्यो त्यहाँको लोन चुक्ता भयो भने त फुकुवा हुन्छ। हाम्रोमा उहाँहरूको चुक्ता नै छ, अनि त्यो हामीले यहाँबाट पैसा उठाएर त्यहाँ चुक्ता गरेपछि फेरि विपन्न नागरिकको जीवनस्तर उकास्ने अस्त्र मानिएको सहकारी तथा सहकारी सञ्चालकहरू गरिबको कमाई लुट्ने साधन बन्दा जनतामा सहकारी बदनाम बन्दै गएको छ। त्यसमाथि पनि जनप्रतिनिधिकै लगानीमा रहेका सहकारी नै ठग कहलिँदा जनतामा जनप्रतिनिधि र सहकारी प्रति निराशा छाउँदै गएको छ। दर्शकवृन्द, हामीले यो सहकारीको प्रसङ्ग राख्यौँ। कञ्चनपुरको प्रसङ्ग रहेको थियो जहाँ सगरमाथा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सेयर सदस्यको धितो फिर्ता नदिँदा सेवाग्राही चिन्तित बनेको प्रसङ्ग यहाँहरू बीच राख्यौँ। हामीले यस विषयमा कुराकानी गर्न खोजेका थियौँ सहकारीका अध्यक्ष ज्ञानेन्द्र बहेक छेत्रीसँग, तर उहाँको फोन उठेन भन्ने मैले यहाँ जानकारी पाएको छु। यति बेला हामीसँग पीडित कोमल उपाध्याय हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। कोमलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर सर, धन्यवाद सर। मेरो नाम चाहिँ सर्वप्रथम कोमल उपाध्याय भनेर चाहिँ अब सबै साथीहरूले चिन्ने है होइन। आधिकारिक चाहिँ नागरिक जन्म नाम चाहिँ कमला देवी उपाध्याय छ। हुन्छ, ठिक छ, ल मैले कमलाजी नै भने। अब कमलाजी, यो तपाईँहरू चिन्तित देखिनु भएको छ, यो सहकारीले चाहिँ धितो फिर्ता गरेन भनेर यहाँले भन्नुभएको छ। हुन त हामीले अध्यक्षज्यूसँग कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। कतिजनाको यस्तो समस्या हो, किन यो समस्या भएको हो? अब यो गाउँठाउँकै विषय पनि हो, किन यस्तो भएछ?
सर यो तपाईँको चाहिँ सुरुमा भन्दाखेरि 2031 सालमा चाहिँ यो ऋण लगेका भयो होइन। यो हामी भनौँ न 11 जना छौँ यसमा। यसमा 11 जना छौँ, 71 सालमा लगेको हो होइन। त्यसमध्ये 11 जना मध्ये अब 5-7 जना व्यक्तिहरूले तिरिसक्नु भएको छ उहाँहरूले। ऋण चाहिँ तपाईँको 75-76 सालमा तिरिसक्नु भयो उहाँहरूले पनि होइन। र अब यत्रो तिरिसक्दा पनि सहकारीले कुनै हाम्रो चाहिँ अब यत्रो वर्ष भइसक्यो 2080 लागिसक्यो हेर्नुहोस् न भने अब 80 सम्म पनि उहाँहरूले पनि वास्तै गर्नुहुन्न। हामीले पटक पटक सहकारीमा धाउँछौँ, अहिले त अब धाउँ पनि कहाँ जाउँ, अब सहकारी पनि बन्द भइसक्यो सर। अब यो तिरिसकेको भन्ने कुरा त तपाईँहरूसँग सबै प्रमाण छँदैछ नि होइन, पैसा पूजाको रसिद? एकदम छ नि सर, मैले चुक्ता गरेको मेरो रसिद नै छ सर। अनि उहाँलाई कानुनी कारबाहीको लागि तपाईँहरूले प्रक्रिया अगाडि बढाउनु भएको भए हुन्थ्यो नि त। अब एकदम सर, अब एउटा व्यावहारिक रूपमा पनि हामी गाउँ समाज भन्दा अहिले समाज सबैभन्दा पहिला समाज्न चाहिन्छ भन्ने यो जुन छ नि, यो पनि हामीले धेरै कुराहरू गऱ्यौँ उहाँलाई कि एकदम अब भन्ने अब सामान्य कुरामा चाहिँ सबै कुरा न्यायिक समितिसम्म पनि गएँ सर। म त व्यावहारिक पनि सकाइसकेपछि तपाईँको न्यायिक समितिमा त यो तपाईँको हाम्रो नगरपालिकामा पनि गयो होइन। योभन्दा पूर्व पनि तपाईँको हाम्रो वीरबहादुर सिन्हाजी मेयर साहब हुनुहुन्थ्यो, त्यतिखेर पनि विरोध छलफल भयो, मिटिङ राख्नुभयो। त्यति बेला पनि सहकारीका सबै कर्मचारीहरूलाई बोलाउनु भयो सञ्चालक समितिलाई। र त्यसपछि उहाँहरू एउटा चाहिँ निर्णय के गर्नुभयो भने हामी 76 सालको कुरा है सर, 76 भदौको सालको कुरा गर्दैछु म। उहाँले 3 महिनाभित्र हामी निकालिदिन्छौँ, तपाईँहरूको चाहिँ यो धितो हामी फुकुवा गरिदिन्छौँ भन्नुभयो उहाँले होइन, निकाल्छौँ भन्नुभयो। त्यसपछि पनि अब यत्रो वर्ष भइसक्यो हेर्नु न, यो जहिले पनि हामी जान्छौँ, पुस मसान्त भन्नुहुन्छ कहिले, असार मसान्त भन्नुहुन्छ कहिले, 2 महिना भन्नुहुन्छ, 6 महिना। कोमलजी अब हामीले तपाईँले भने जस्तै अब अहिले अध्यक्षसँग कुराकानी गर्न खोजेका थियौँ तर सम्भव भएन। तपाईँका समस्याहरू हामीले रिपोर्ट मार्फत पनि सबै कुरा राखिसकेका छौँ। आशा गर्छौँ उहाँले अब यसलाई व्यावहारिक रूपमै मिलाउनु होला। हामी भएन भने आगामी कार्यक्रममा थप रिपोर्ट प्रसारण गरौँला, फलोअप गरौँला। अहिलेलाई भने कुराकानीका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कमला उपाध्याय, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।